ल अब हल्ला नगर, यहाँ रेकर्ड पनि भइरहेछ, सबै कुरा हुन्छ। अब बाँकी रहेको भरे भिडियोमा अनि हेर्दा पनि भइहाल्छ। यो यहाँ हेर, त्यो फर्स्टको एन्सर के हुन्छ? के हो? 2 या 2 भन्दा बढी पदार्थहरू मिलेर एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? दुईटा मिलेर एउटा बन्ने हो, के हुन्छ? पढेकै छैन है तिमीले, पढेकै छैन त अगाडिको। मैले रासायनिक प्रतिक्रियाको प्रकारहरू भनेको त्यत्रो उदाहरण सहित गर्दैछ, छ्याक्कै यही डेफिनेसन जस्ताको तस्तै त्यही राखिदिएछ। दुईवटा मिलेर एउटा बन्नु भनेको जोडिने होइन, संयोजन। के अरे यो फर्स्टको एन्सर के हुन्छ अरे? संयोजन प्रतिक्रिया। दुईटा मिलेर एउटा सिङ्गल बन्यो क्या, जोडियो। संयोजन हुनु भनेको जोडिनु हो, एउटा बन्यो भनेको संयोजन। अर्को छ, तल दिएका प्रतिक्रिया र पदार्थहरू बीच हुने प्रतिक्रियामध्ये कुन चाहिँ निराकरण प्रतिक्रिया हो? निराकरणले के भन्छ? एसिडले बेससँग रियाक्सन गरेर साल्ट र पानी बनाउँछ होइन? अम्लले क्षारसँग प्रतिक्रिया गरी लवण र पानी बनाउँछ। यहाँ मध्ये कुन हो? यहाँ हेर, जस्ता र हाइड्रोक्लोरिक। जस्ता भनेको धातु भयो, धातु र अम्ल भयो, यो अम्ल क्षार भएन। अर्को थर्ड नम्बरमा छ क्याल्सियम कार्बोनेट र सल्फ्युरिक एसिड भयो। यो क्याल्सियम कार्बोनेट भनेको बेस भयो, यो बेस क्षार भएन, यो भनेको लवण भयो। लवण र एसिडको हुँदैन। पोटासियम र क्लोरिन, यो दुईटै धातु र अधातु भयो, त्यसैले यो दोस्रो रियाक्सन हो। सोडियम हाइड्रोक्साइड भनेको क्षार हो, हाइड्रोक्लोरिक एसिड भनेको अम्ल हो, त्यसैले यो अम्ल र क्षारको रियाक्सन भनेको निराकरण प्रतिक्रिया हो। अप्सन सेकेन्ड एन्सर। सोडियम अक्साइड र हाइड्रोक्लोरिक एसिड बीचको रियाक्सनलाई निराकरण प्रतिक्रिया भनियो। त्यस्तै थर्ड नम्बरमा बिरुवाले कार्बन डाइअक्साइड र पानीबाट ग्लुकोज बनाउने रासायनिक प्रतिक्रियाका लागि तलका मध्ये कुन अवस्था आवश्यक पर्छ? कुन चाहिँ छ? अनि बिरुवाले खाना बनाउनलाई के हुन्छ? प्रकाश चाहिँदैन। प्रकाश संश्लेषण भनेकै प्रकाश त हो नि। तापक्रम त्यही भित्रबाट आउँछ, चाप चाहिँदैन, ध्वनि चाहिँदैन, त्यसको एन्सर हो प्रकाश। अर्को छ क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? अब यहाँ हेर, अघि हामीले के गर्यौँ? 2 या 2 भन्दालाई जोडेर एउटा बनाउने संयोजन भन्यो भने, अब क्याल्सियम कार्बोनेट भनेको CaCO3 लाई तताउँदा त्यो फुटायो भने त्यहाँबाट दुईवटा पदार्थहरू बन्छ। एउटा टुक्रिएर दुईटा बन्यो भने अब के हुन्छ? अब यसको नाम के हो? विभाजन प्रतिक्रिया। विभाजन। एउटा जोडिएर एउटा, दुईवटा जोडिएर एउटा भयो, संयोजन भयो। एउटा टुक्रिएर दुईटा भयो। कसले दुईवटा डिभाइस कसले युज गरिरहेछ त्यहाँभित्र? दुई ठाउँबाट लगइन गरेको, अन गरेको छ भने दुईतिर साउन्ड आइरहेछ है। ल यो विभाजन प्रतिक्रिया हो। 4 नम्बरको विभाजन भयो। 5 नम्बरमा नाइट्रोजन र हाइड्रोजन बीच रासायनिक प्रतिक्रिया गराई एमोनिया ग्यास उत्पादन गर्दा तलका मध्ये कुन आवश्यकता पर्दैन? यो हाई टेम्परेचर पनि चाहिन्छ, हाई प्रेसर पनि चाहिन्छ, फलामको क्याटालिस्ट, आइरन क्याटालिस्ट पनि चाहिन्छ। यो अल्ट्राभायोलेट लाइट चाहिँदैन, यो लास्टको अप्सन चाहिँदैन। यो परावैजनिक किरणहरू चाहिँदैन त्यहाँनेरि। 5 नम्बरको यसको आन्सर हो आइबी नम्बर। यो चाहिँ हामीलाई आवश्यक पर्दैन। यो नाइट्रोजन र हाइड्रोजन बीचमा रासायनिक प्रतिक्रिया गरेर एमोनिया ग्यास उत्पादन गर्नको लागि ठुलो हाई चाहिँ प्रेसर, उच्च चाप पनि चाहिन्छ, उच्च तापक्रम पनि चाहिन्छ, फलामको उत्प्रेरक पनि चाहिन्छ र अल्ट्राभायोलेट प्रकाश चाहिँदैन। अब यहाँदेखि पछाडि है, यो रासायनिक प्रतिक्रिया भनेको के हो? प्रतिक्रियाको दरलाई असर पार्ने 4वटा तत्त्वहरू उल्लेख गर्नुहोस्। हामीले लेखिसकेका छ। संयोजन प्रतिक्रिया भन्नाले कस्तो प्रतिक्रियालाई जनाउँछ? यसका कुनै 2वटा उदाहरण लेख्नुहोस्। त्यो सबै कपीमा छ, समीकरण सहित मैले त्यहाँ नोटमा राखिदिएको छु। विभाजन प्रतिक्रिया, अम्ल क्षार प्रतिक्रिया, तापक्रम वृद्धि हुँदा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ भन्ने कुरा प्रमाणित गर्ने एउटा प्रयोगको सविस्तार। यो प्रयोगको सविस्तार वर्णन तिमीले गरिराख्नु पर्दैन, अहिले त्यसलाई छोडिदेऊ, हाम्रो टाइमले पुग्दैन। तापदायक र ताप शोषक हामीलाई थाहा छँदैछ, उदाहरणसहित लेख्न सक्छौ। क्याटालिस्ट उत्प्रेरकको पनि सक्छौ। रासायनिक उत्प्रेरकका 2वटा प्रकारहरू पनि सक्छौ।
अब एकैचोटि 8 नम्बरदेखि हेर तिमीहरूलाई अलिकति धेरै समस्या आउने भनेको यहाँदेखि पछाडि हो। 8 नम्बर 9 नम्बर यो चाहिँ हो तिमीहरूलाई बढी प्रब्लम आउने। त्यही भएर मैले आज यो अभ्यास गराउन खोजे हो। अब तिमीले यो कपीमा अब पेन्सिल अगाडि तिमीले राख अनि त्यही किताबमा यसलाई अहिले करेक्सन गर, पछि कपीमा लेख्ने बेलामा त्यही हेरेर गर्नु। अनि हुन त भिडियो पनि हेर्न चाहिँ सक्छौ हैन। यो तिमीहरूको साउन्ड अफ गर न, तिमीहरूको माइक अफ गर न। त्यहाँनेरि कसको माइक बजिरहेछ त्यहाँनेरि? ल तल दिएका असन्तुलित सूत्र समीकरणलाई सन्तुलित सूत्र समीकरण बनाई लेख्नुहोस्। यहाँ दिएको समीकरणहरू अहिले सन्तुलन गरिएको छैन, दुईतिर बराबर बनाएर त्यसलाई अब कता कति केले कता मल्टिप्लाई गर्ने त्यही गर्न त्यो काम बाँकी छ। पहिलो नम्बरमा छ पोटासियमलाई अक्सिजनसँग रियाक्सन गरेर पोटासियम अक्साइड बनायो। अब त्यहाँ के गर्नुपर्छ इक्वल गराउनलाई? कुनै एकजनाले भन त लु, आफ्नो माइक अन गरेर एकजनाले भन। सुस्मिता भन ल। के को अगाडि 4 + O2 अनि रियाक्सनमा 2K2 अनि O। ठ्याक्कै मिल्यो ल। के अगाडि किनभने यहाँ हेर त पहिले सुरुमा हेर प्रतिक्रियारत पदार्थमा पोटासियम एउटा छ, उत्पादित पदार्थमा पोटासियम दुईटा छ हैन, मिलेन हैन। अनि यता प्रतिक्रियारत पदार्थमा अक्सिजन दुईटा छ, यतापट्टि एउटा मात्रै छ। अब पहिले हामीले अक्सिजनलाई बराबर गराउनको लागि यो पछाडि उत्पादित पदार्थमा यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो यहाँ अगाडि। अनि यहाँ 2 ले मल्टिप्लाई गर्दा के भयो? फेरि अब अक्सिजन त बराबर भयो, तर अब पोटासियम के थियो? यहाँ दुईटा थियो, 2 ले गुणा गरेपछि 4 वटा भयो। त्यसैले यहाँनेरि 4 हामीलाई चाहियो। त्यसैले पहिले सिंगल भएकोलाई ब्यालेन्स गर्ने होइन, त्यो कम्बाइन्ड भएकोलाई ब्यालेन्स गर्ने, जोडिएर आएकोलाई ब्यालेन्स गर्ने, अनि मात्रै लास्टमा सिंगल भएकोलाई गुणन गर्ने। नत्र भए यही अगाडि ल पोटासियम यता दुईटा छ भनेर यही 2 ले गुणा गर्यो भने के हुन्छ? फेरि पनि मिल्दैन, किनभने अक्सिजनलाई गुणा बराबर गराउन यहाँ अगाडि मल्टिप्लाई गर्नुपर्छ। यहाँ गर्ने बित्तिकै पोटासियमको नम्बर बढ्छ अनि हो त्यो नम्बर बढेको सिंगल पोटासियममा लास्टमा राखिदिने। अब दोस्रो नम्बर हेर, दोस्रो नम्बरमा के मिल्दैन, के गर्नुपर्छ? अब आई नम्बर काउन्ट गर, दुईतिर काउन्ट गर न, कुन बढी छ कुन कम छ। त्यहाँ कुनको संख्या बराबर छैन भन त दोस्रो नम्बरमा? अन गरेर माइक अन गरेर बोल। यहाँ एयु छ अगाडि, यो गोल्ड, यो एयु भनेको गोल्ड सुनको सङ्केत हो। यो एयु छ, यता Cl2 क्लोरिन छ, यतापट्टि AuCl3 गोल्ड क्लोराइड हो। यसलाई यसको नाम हो गोल्ड क्लोराइड भनिन्छ यसलाई। यहाँनेरि यता दुईटा छ यता तीनटा छ भनेपछि अब के भयो त? हाम्रो मिलेन। नमिलेपछि अब हामीले बराबर गराउनु पर्यो। बराबर गराउनको लागि सबैभन्दा पहिले कहाँ कम्बाइन्ड रूपमा छ त्यसलाई ब्यालेन्स गर्ने हो, बराबर बनाउने होइन। अब यहाँ हेर त एउटा 2 छ एउटा 3 छ, 2 र 3 लाई बराबर गर्न हामीले कहाँ पुग्नुपर्छ? विचार गर न, 2 र 3 लाई बराबर हुन्छ कुन ठाउँमा गएर 2 र 3 बराबर हुन्छ? 6 मा पुगेपछि बराबर हुँदैन 2 र 3? 2 बाट पनि 6 पुग्न सकिन्छ, 3 बाट पनि 6 मा पुग्न सकिन्छ नि त। 4 मा त 3 लाई त कुनै पनि संख्याले गुणन गरेर 4 त हुँदैन, अथवा 2 लाई त गुणन गरेर 4 हुन्छ, 3 लाई गुणन गरेर 4 हुँदैन। यहाँ त हामीले अगाडि कुनै पनि संख्याले गुणन गर्ने हो। अब यहाँ हेर त यस्तो भइसकेपछि 2 र 3 छ भने यता यो 3 ले 2 भएकालाई गुणा गर्ने अनि 2 ले 3 भएकालाई गुणा गर्ने हो क्या। यस्तो जहिल्यै पनि जस्तो यो क्लोरिनमा 2 छ भने त्यो क्लोरिनको 2 ले यता गुणा गर्ने अनि यताको 3 ले यतापट्टि गुणा गर्ने यहाँनेरि। त्यति गरेपछि दुईटा बराबर हुन्छ। अब यहाँ हेर त यहाँ यो AuCl3 का अगाडि 2 ले मल्टिप्लाई गरेपछि के हुन्छ? गोल्ड दुईटा हुन्छ, क्लोरिन कतिवटा हुन्छ? 3टा थियो, 2 ले गुणा गरेपछि कतिवटा हुन्छ क्लोरिन? अब क्लोरिन कतिवटा हुन्छ त्यतिखेर? 6 वटा हुन्छ। अनि अब यतापट्टि 6 वटा बनाउन लागि यताको क्लोरिनको अगाडि 3 ले गुणा गर्नु पर्यो हामीले हैन। त्यति गरेपछि क्लोरिन बराबर। अब फेरि यहाँ गोल्ड त मिलेन, गोल्डको अगाडि हामीले 2 छ भने अब यहाँ अगाडि 2 ले गुणा गर्ने। त्यसैले अब ब्यालेन्स लु अब बराबर गर। गोल्ड AU का अगाडि 2, यहाँ 2, यहाँनेरि 3 अनि यहाँनेरि 2 गर्नु पर्यो अनि मात्र ब्यालेन्स भयो। त्यो अस्ति मैले त ब्यालेन्स गरे त्यो भिडियो हेर्यौ तिमीहरूले? म कति सजिलो बनाएर राखिदिएको थिएँ नि कसरी ब्यालेन्स हुन्छ भनेर।
हेरे सर मैले सङ्ख्या हेर्दै कति एकातिर एक सङ्ख्या बढायो भने अर्कातिर यति सट्ट अगाडि जान्छ, फेरि मिल्दैन। अनि दुईतिर बराबर भएपछि मात्रै त्यो समीकरण ब्यालेन्स। समीकरण त्यो सबै यहाँ जे आउँछन् सबै बराबर हुनुपर्छ दुईतिर। अब थर्ड नम्बरमा हेर त, Mg + N2 म्याग्नेसियमलाई नाइट्रोजनसँग रियाक्सन गरेको छ, म्याग्नेसियम नाइट्राइड। पछि तिमीलाई लेख्न त्यो भन्न यसको नाम के हो भन्ने आउँछ। यो छेउमा ब्राकेटमा यिनीहरूको नाम पनि लेखिराख नि, कमन नेम। यो K2O भनेको पोटासियम अक्साइड भयो, AuCl3 भनेको गोल्ड क्लोराइड भयो, Mg3N2 भनेको यो भनेको म्याग्नेसियम नाइट्राइड हो, नाइट्राइड। अनि लास्टमा ड आएको है, फेरि नाइट्राइट पनि हुन्छ, ट पनि हुन्छ, यो चाहिँ ड हो, नाइट्राइड हो। म्याग्नेसियमले नाइट्रोजनसँग रियाक्सन गर्दा म्याग्नेसियम नाइट्राइड भन्छ। Mg3N2 भनेको म्याग्नेसियम नाइट्राइड हो। अब यो ब्यालेन्स छ कि छैन हेर त पहिले। सजना बोलिरहेको छैन नि, लु यो ब्यालेन्स सजनाले गर्छ। ल छिटो, कति कति गुणा गर्ने, कहाँ राख्ने। ल कुन चाहिँ ब्यालेन्स छैन यहाँ? अरू त सबै सजिलो छ त। यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो? थर्ड इक्वेसन सजना गर त। ल खोइ त भन्दिनँ त। काउन्ट गर दुईतिर। यहाँ नाइट्रोजन दुईटा, यतापट्टि नाइट्रोजन दुईटा, नाइट्रोजन मिलिराखेको छ। यहाँ म्याग्नेसियम तीनटा छ, यहाँ म्याग्नेसियम एउटा छ। यहाँ अगाडि 3ले गुणा गर्ने बित्तिकै मिलिरहेछ त। जन सबभन्दा सजिलो उसलाई परेको छ, त्यही गर्दिन फेरि। अब गर्न सक्छ? सजना यहाँ क्लासमा छैन कि क्या? यहाँ अन गरेर अन्त गइरहेछ कि के? म्याग्नेसियम नाइट्राइड भएको तेस्रो नम्बरको ब्यालेन्स गर्न अब सक्छौ नि? सकिन्छ सर। त्यस्तो सजिलो पनि गरेनौ भने त अनि काम छैन है। त्यही त सबभन्दा सजिलो सोधेको, त्यही पनि कहाँ कि अब क्लासमै थिएन कि कहाँ? अब यो चौथो नम्बरको हेर, चौथो नम्बरको सबिनाले गर्छ। ल सबिना भन, त्यो चौथो नम्बरको ब्यालेन्स गर्न कहाँ के गर्नुपर्छ? दुईतिर सङ्ख्या काउन्ट गर न, दुईतिर सङ्ख्या काउन्ट गर क्या। क्याल्सियमको सङ्ख्या काउन्ट गर, कार्बनको सङ्ख्या काउन्ट गर, अक्सिजनको सङ्ख्या काउन्ट गर। अनि कहाँ बराबर हुँदैन त्यही गुणा गर्ने त हो नि। सबिना दुईतिर काउन्ट गर त। लु यहाँ हेर है, यहाँ क्याल्सियम यता एउटा छ, यतापट्टि पनि क्याल्सियम एउटा छ। कार्बन यहाँनिर एउटा छ, यतापट्टि पनि कार्बन यहाँनिर एउटा छ। अब बाँकी रह्यो अक्सिजन। अक्सिजन यतापट्टि 3टा, अनि यता यहाँ 2टा, यहाँ एउटा, 3टा। अक्सिजन पनि दुईतिर 3-3वटा भएन, बराबर छ त। सबै आफैमा ब्यालेन्स छ त। यो त केही गर्नै परेन नि, यसलाई त आफै ब्यालेन्स छ यो। अब चौथो नम्बर लक्ष्मीले भन्छ, यो 5औं नम्बर लक्ष्मीले भन्छ। अब ब्यालेन्स छ कि छैन त्यो? यो पनि पहिल्यै ब्यालेन्स छ त। यो पनि आफैमा यहाँ हेर त, यी आइरन Fe यहाँ एउटा छ, Fe यहाँ एउटा छ, बराबर। यहाँ कपर यहाँ एउटा छ, कपर यहाँ पनि एउटा छ, बराबर। अनि SO4 सब यो पनि आफैमा बराबर छ, सबै इक्वल भइहाल्यो, सकिहाल्यो। अब 6औं नम्बरको सुस्मिता, यो त्यो हेर तिमी। अब बराबर छ कि छैन? बराबर छैन भने के गर्नुपर्छ? कता मल्टिप्लाई गर्ने? VI नम्बरको 6 नम्बरको
ल छिटो गर न, छिटो गर। आज यो एक्सर्साइज चाहिँ सिध्याउनु पर्छ। अलिक धेरै अप्ठ्यारो भएर तिमीहरूलाई मैले फुल टाइम दिन लगाएको। 6 नम्बरको के छ? पहिले आफूले मनमा नै त्यही गर, पेन्सिल छँदैछ त्यही भएर त तिमीलाई पेन्सिलले गर्न लगाएको नि, मेट्न मिलिहाल्छ। काउन्ट गर न, बराबर त छँदै छैन, किनभने सोडियम यहाँ एउटा छ, यतापट्टि सोडियम दुईटा छ, मिलेन। SO4 ठिक छ। H2O हाइड्रोजन यतापट्टि दुईटा छ, यतापट्टि हाइड्रोजन पनि दुईटा छ, हाइड्रोजन मिलेन। यहाँ हाइड्रोजन यतापट्टि तीनटा छ, यहाँ दुईटा, यहाँ र एउटाले जम्मा यतापट्टि हाइड्रोजन तीनटा, यतापट्टि हाइड्रोजन दुईटा मात्रै छ, मिलेन। अब अक्सिजन हेर त, अक्सिजन यहाँनिर 4वटा, यहाँ एउटा 5वटा, यतापट्टि अक्सिजन यहाँ 4वटा, यहाँ एउटा, अक्सिजन 5वटा, ठिक छ। अब जम्मा हाइड्रोजन र सोडियम मिलेको छैन, अरू मिलेको छ यहाँनिर। अब हाइड्रोजन र सोडियम बराबर बनाउनका लागि के गर्नु पर्यो त्यही हेर्ने हो। त्यसका लागि यहाँ हेर त, यहाँ सोडियम दुईटा छ भने यहाँनिर अगाडि 2ले गुणा गरेर एकचोटि चेक गर त के हुन्छ। NaOH को अगाडि 2ले मल्टिप्लाई गर त यहाँनिर। यहाँ 2ले मल्टिप्लाई गरेपछि सोडियम दुईटा भयो हैन। अब अक्सिजन कतिवटा हुन्छ? अक्सिजन यहाँ दुईटा हो, यो किनभने यहाँ अगाडि मल्टिप्लाई गरेपछि यो सबैको संख्यालाई मल्टिप्लाई गर्ने हो। त्यति गरेपछि यहाँ 2ले मल्टिप्लाई, सोडियम दुईटा, सोडियम त ब्यालेन्स भयो। अनि त्यहाँदेखि अब हाइड्रोजन कतिवटा हुन्छ? यहाँ दुईटा हुन्छ, यहाँ दुईटा, 4वटा हुन्छ। यहाँनिर हाइड्रोजन कतिवटा छ? यहाँ दुईटा मात्रै छ, त्यसले गर्दा फेरि यहाँ 2ले मल्टिप्लाई गर्नु पर्यो। त्यति गरेपछि हाइड्रोजन मिल्यो। अब अक्सिजनको कन्डिसन के हुन्छ? यहाँ 2ले गुणा गरेपछि अक्सिजन यहाँ 2वटा, यहाँ 4वटा, 6वटा हुन्छ। अनि यहाँ 2ले गुणा गरिसकेपछि के हुन्छ? यहाँ 2वटा, यहाँ 4वटा, 6वटा हुन्छ। अनि ब्यालेन्स भयो त। जम्मा जम्मी अब के गर्ने? यहाँ सोडियमको अगाडि यहाँनिर 2ले मल्टिप्लाई गर्ने, यतापट्टि यहाँ H2O को अगाडि यहाँनिर 2ले मल्टिप्लाई गर्ने। यति गरेपछि यो इक्वेसन ब्यालेन्स भयो। यो दुईतिर काउन्ट गर्ने क्या। अस्ति त्यहाँ तिमीलाई मैले भिडियो बनाएर राखिदिए जस्तो त्यहाँ हेर न, एउटा चाहिँ तुलो तराजु जस्तो बनाऊ। ल यता नम्बर गर्ने बित्तिकै हाइड्रोजनको सङ्ख्या यता यतिवटा भयो, उता कतिवटा हुनुपर्छ त्यति नै बनाउनु पर्यो। त्यति बनाउनको लागि कहाँ मल्टिप्लाई गर्ने? अनि त्यो हेर्ने हो नि त। त्यो त एउटा पिक्चर, दिमागमा पिक्चर इमेजिन गर्नका लागि राखिदिएको चित्र हो नि त त्यो। अब त्यस्तो सफ्टवेयर त अब हामीसँग हुँदैन, त्यो त सफ्टवेयरले गरेको। त्यसरी त्यो सिमुलेसन गरेको त्यो। अब 7 नम्बरको हेर ल, 7 नम्बरमा के छ? ब्यालेन्स छ कि छैन? यो सजना बोलिराखेकी छैन नि, कहाँ के गरिरहेको छ सजना? ब्यालेन्स छैन भने अब के गर्ने? त्यो सजना भन्छ, त्यसले अघिदेखि बोलेकै छैन। आफूले नजानेर हुन्छ र? सबैले जान्ने हो नि त। नजान्ने त अरू नआउने त आएनन्, आउनेले त जान्नु पर्यो नि। 7 नम्बरको हेर, HCl + K2O हाइड्रोक्लोरिक एसिडलाई पोटासियम अक्साइडसँग, यो K2O भनेको पोटासियम अक्साइड है। यहाँ तिमीले नाम हेर, यो यो CaO भनेको क्याल्सियम अक्साइड हो, CO2 भनेको कार्बन डाइअक्साइड, थाहा छँदैछ तिमीहरूलाई। FeSO4 भनेको फेरस सल्फेट हो, यसको नाम हो फेरस सल्फेट, FeSO4 फेरस सल्फेट। Na2SO4 सोडियम सल्फेट। H2O भनेको वाटर भयो। KCl भनेको पोटासियम क्लोराइड। CaNO3 भनेको क्याल्सियम नाइट्रेट। अनि यहाँनिर अब हामी 7 नम्बरमा छौँ, HCl + K2O, KCl + H2O। अब यहाँ के ब्यालेन्स छैन? यहाँ त पोटासियम नै ब्यालेन्स देखिरहेको छैन। यहाँनिर यहाँ पोटासियम दुईटा छ, यतापट्टि पोटासियम एउटा मात्रै छ। अनि हाइड्रोजन पनि ब्यालेन्स छैन, हाइड्रोजन यता एउटा छ, यहाँ हाइड्रोजन दुईटा छ। त्यसैले अब तिमीले ब्यालेन्स गर। सबैभन्दा पहिले पोटासियम ब्यालेन्स गर्नलाई हामीलाई यहाँ 2ले गुणा गर्नुको, KCl का अगाडि 2ले गुणा गर्ने। यहाँ 2ले गुणा गर्ने बित्तिकै फेरि क्लोरिन दुईटा भयो। यो पोटासियम त ब्यालेन्स भयो, तर क्लोरिन दुईटा भयो। क्लोरिन ब्यालेन्स गर्नलाई फेरि यहाँ अगाडि HCl को अगाडि 2ले गुणा गर्नु पर्यो। त्यति गरेपछि क्लोरिन ब्यालेन्स भयो। अनि त्यहाँदेखि H को अगाडि 2ले गुणा गरेपछि हो यतापट्टि हाइड्रोजन दुईटा छ, त्यो पनि ब्यालेन्स भयो। अनि अक्सिजन अलरेडी ब्यालेन्स छ। त्यति गरेपछि मिल्यो बल्ल। अब यसका लागि यो इक्वेसनमा हामीले के गर्नु पर्यो त? HCl, यो अगाडिको HCl को अगाडि 2 र पछाडिको KCl को अगाडि 2। यति गरेपछि के भयो? यो ब्यालेन्स भयो। अब लास्ट नम्बरको हेर, VII नम्बरको
HNO3 भनेको नाइट्रिक एसिड लेखिराख है, त्यहाँनिर आउँदैन भने लेखिराख, नाइट्रिक एसिड हो HNO3। अनि CaOH यो कसकोबाट मैले सोधेका बेला अन गरेर बोल न, अरू बेला बन्द गर न। सोधेका बेला चाहिँ बोल्दैन, अरू बेला अन गर्छन्, हल्ला मात्रै आउँछ यहाँनिर बाहिरको। 8 नम्बरको हेर, HNO3 नाइट्रिक एसिड प्लस CaOH होल 2 क्याल्सियम हाइड्रोक्साइड। यो CaOH होल 2 भनेको क्याल्सियम हाइड्रोक्साइड हो, क्याल्सियम हाइड्रोक्साइड। अनि यसलाई रियाक्सन गऱ्यो भने यहाँबाट CaNO3 होल 2 यो भनेको क्याल्सियम नाइट्रेट। यो कम्पाउन्डको नाम हो, यो यौगिकको नाम हो क्याल्सियम नाइट्रेट। अनि क्याल्सियम नाइट्रेट प्लस वाटर H2 आउँछ। अब यो ब्यालेन्स छ कि छैन चेक गर ल। ब्यालेन्स छ भने छ भन, छैन भने छैन भन, के गर्नुपर्छ भन। आफै गर्ने, जबसम्म तिमीले आफै यो ब्यालेन्स गर्न सक्दैनौ नि, अनि नत्र केमिकल रियाक्सन त कहिले मिल्दैन नि। पेलेकै गर्छ नि, उसैले पेल्छ नि फेरि। छिटो है, हाम्रो 11:20 भइसक्यो, 11:40 भइसक्यो, 20 मिनट बाँकी छ। अब के गर्नु पर्यो ल लक्ष्मी, तिमी भन्दै जाऊ त लु, कहाँ करेक्सन हुन्छ त्यो करेक्सन त म गरिहाल्छु नि। नजान्न त पाइन्छ नि, जान्नै पर्छ भन्ने छैन नि, तर प्र्याक्टिस पो गर्ने हो त। यो भन्दै जाऊ। यो यताकोमा हैन, यो 2 अनि HNO3 प्लस Ca अनि ब्र्याकेट OH2 भयो हैन। अनि यतापट्टि साइडमा यो Ca ब्र्याकेट NO3 को यो यता प्लस, अनि यो 2 यतापट्टि साइडमा नि सरी 2 गर्ने, अनि H2O गर्ने। H2O को अगाडि 2 ले मल्टिप्लाई गर्ने। हजुर, अनि अगाडि पनि HNO3 को ल यहाँ हेर, यहाँनेरि 2 ले मल्टिप्लाई गरिसकेपछि अब हाइड्रोजन यहाँ कतिवटा हुन्छ, यहाँ 2टा हुन्छ, यहाँ बाहिर 2टा छन्, हाइड्रोजन यतापट्टि 4वटा छन्, यहाँ 2टा छ, 4वटा, यहाँ 2 ले गुणा गरेपछि हाइड्रोजन 4वटा हुन्छ, ब्यालेन्स भयो। अब अक्सिजन यतापट्टि यहाँ 3टा, अनि यहाँ 2टा भनेपछि अक्सिजन 5वटा छन् यतापट्टि है। यहाँ 2 ले गुणा गरेपछि 3 दुना 6वटा हुन्छ, 6 2 8वटा हुन्छ अक्सिजन हैन। अक्सिजन यहाँ अगाडि 2 ले गुणा गरेपछि अलरेडी 3टा थिए, 2 ले गुणा गरेपछि 6वटा भयो। यहाँ ब्राकेटको बाहिर 2 छ भनेपछि यो अक्सिजन पनि 2वटा भनेपछि यतापट्टि जम्मा 6 र 2 8वटा भए। यतापट्टि यहाँ 3 दुना 6वटा अलरेडी छन्, यहाँ 2 ले गुणा गरेपछि 8वटा हुन्छन्, त्यो पनि ब्यालेन्स भयो। अब क्याल्सियम एउटा छ, क्याल्सियम एउटा छ, ब्यालेन्स। नाइट्रोजन यहाँ 2 ले गुणा गरेपछि यो नाइट्रोजन 2टा हुन्छ, यहाँ अलरेडी 2टा छ, बाइक किनभने होल ब्राकेट 2 छ, ल ब्यालेन्स भयो। ठ्याक्कै लक्ष्मीले भने जस्तो त्यो लास्ट इक्वेसन ब्यालेन्स भयो। अब 9 नम्बरमा जाउँ। यहाँ हेर, यहाँ तिमीले गर्नुपर्ने काम के छ, एक त यहाँको ब्यालेन्स त हामीले गरिसक्यौँ, कहाँ केले मल्टिप्लाई गर्ने। अरू यी कम्पाउन्डहरूको नाम याद गरेछ है। यो CuSO4 भनेको कपर सल्फेट, CaCO3 क्याल्सियम कार्बोनेट, H2SO4 सल्फ्युरिक एसिड, NaOH सोडियम हाइड्रोक्साइड, Na2SO4 सोडियम सल्फेट, K2O पोटासियम अक्साइड, HNO3 नाइट्रिक एसिड, CaOH होल 2 क्याल्सियम हाइड्रोक्साइड, अनि CaNO3 होल 2 भनेको क्याल्सियम नाइट्रेट, अनि यो H2O भनेको वाटर भइहाल्यो। जाने छैन भने फेरि पनि सोध, भनिदिन्छु, कुनको लेख्न आएन त्यहाँ छेउमै लेखिराख पेन्सिलले, नत्र फेरि अप्ठ्यारो पर्ला अहिले। अथवा यो जानेन भने फेरि भिडियो रिप्ले गरेर हेर्नु, त्यहाँ यो सबै रेकर्ड भएकै हुन्छ, केही भएन। अब 9 नम्बरमा तल दिएको शब्द समीकरणलाई सन्तुलित सूत्र छ, पहिले यसको सूत्र समीकरण लेख्ने हो तिमीहरूले। लेख लु, फटाफट लेख, त्यहीँनेरि फटाफट लेख। कपरको Cu, अक्सिजनको O2 रियाक्सन गर्ने बेलामा जहिले पनि O2 H2 N2 Cl2 अस्ति राख्नुपर्छ भनेछ। कपरको Cu प्लस O2 अनि त्यसलाई समीकरण दिने, अनि क्युप्रिक अक्साइड। अब यहाँ हेर, किन क्युप्रिक भयो भने यो कपर भनेको डाइभ्यालेन्ट हो, 2वटा भ्यालेन्सी भएको कपर। कपरको भ्यालेन्सी एउटा 1 हुन्छ, एउटा 2 हुन्छ, अस्ति मैले भनिसकेको छु। यो याद 7वटा एलिमेन्ट छन्, त्यो याद गर्नु भनेको छु तिमीहरूलाई। त्यहाँ 2-2वटा भ्यालेन्सी हुन्छ। अनि क्युप्रिक र क्युप्रस भन्ने यो 2वटाको नाम पनि फेरि छुट्टै आउँछ। यदि यो कपरबाट क्युप्रिक भएको, यो अन्तिममा इक आउँछ नि, क्युप्रिकको इक आयो भने त्यहाँ भएको मध्येको ठुलो भ्यालेन्सी युज गर्ने भने हो। अनि कहीँ यसैमा क्युप्रस भनेको थियो भने अन्तिममा रस आयो भने त्यहाँ भएमध्येको थोरै भ्यालेन्सी युज गर्ने हो। त्यस्तै आइरनको औरस औरिक हुन्छ, फलामको 2 र 3 हुन्छ नि त भ्यालेन्सी। भ्यालेन्सी 2 भयो भने आइरनको फेरस फेरिक हुन्छ हैन, थोरै
2 भ्यालेन्सी युज गर्दा फेरस हुन्छ, 3 भ्यालेन्सी युज गर्दा फेरिक हुन्छ। त्यस्तै कपरको 1 भ्यालेन्सी युज गर्दा कपरस हुन्छ, 2 भ्यालेन्सी युज गर्दाखेरि क्युप्रिक हुन्छ। त्यसैले यहाँ आइरनको यो कपरको 2 भ्यालेन्सी भएको हामीले कम्पाउन्ड युज गर्नुपर्छ। यहाँनिर यहाँ हेर कपरको Cu प्लस O2 एरो अनि क्युप्रिक अक्साइड भनेको CuO हुन्छ, किनभने अक्सिजनको पनि भ्यालेन्सी 2 हुन्छ, यो कपरको पनि भ्यालेन्सी 2 हुन्छ, 2 भ्यालेन्सी काटिएर जान्छ, त्यसैले CuO हुन्छ। यहाँ पछाडि लेख CuO है, Cu प्लस O2 इज इक्वल टु CuO। अब त्यसलाई ब्यालेन्स गर, के बाँकी छ, कहाँ के ब्यालेन्स हुँदैन। इक्वेसन लेखिसक्यो होइन त्यहाँ कपीमा बुकमा? सक्यो सर। अनि अब ब्यालेन्स गर्दाखेरि कहाँ कता कता मल्टिप्लाई गर्नु पर्यो? अक्सिजनमा अक्सिजन एकातिर 2टा छ, अर्कातिर एउटा मात्रै CuO भनेपछि उता CuO का अगाडि 2 ले गुणा गर, अगाडि Cu का अगाडि 2 ले गुणा गर, सक्यो, मिलिहाल्यो त्यो। यहाँ अब यो फाइनल एकचोटि हेर है कपीमा, यो किताबमै त्यही किताबमै लेखिराख, पछि कपीमा एक्सर्साइज गर्ने बेला सार्नु। यो कपरको Cu प्लस O2 अनि त्यहाँदेखि एरो अनि CuO हुन्छ क्युप्रिक अक्साइडको, CuO का अगाडि 2 ले गुणा गर, अगाडिको Cu का अगाडि 2 ले गुणा गर, सक्यो, त्यो ब्यालेन्स भयो। अब 2 नम्बरमा म्याग्नेसियम प्लस क्लोरिन म्याग्नेसियम क्लोराइड, म्याग्नेसियमको Mg लेख त्यहाँनिर, क्यापिटल M हुन्छ स्मल g हुन्छ है, फेरि झुकेला नि सब जहिले पनि सिम्बल लेख्ने बेला फर्स्ट लेटर क्यापिटल हुन्छ। म्याग्नेसियमको Mg अनि त्यहाँदेखि क्लोरिनको Cl2 Mg प्लस Cl2 अनि एरो। अब म्याग्नेसियम क्लोराइड भनेको MgCl2, यहाँ लेख MgCl2, फेरि त्यो 2 भनेको यता तल खुट्टातिर त हुन्छ नि, फेरि तल अगाडि लेखे जस्तै थाहा छँदैछ तिमीहरूलाई। अब त्यसलाई ब्यालेन्स गर, के मिल्दैन, Mg प्लस Cl2 MgCl2 त्यो त ब्यालेन्सै भयो आफैमा होइन। क्लोरिन एकातिर 2तिर 2 भयो, म्याग्नेसियम 2तिर 1 भयो, बराबर भयो, त्यो आफैमा ब्यालेन्स हुन्छ लेख्ने बित्तिकै। 3 नम्बरमा हाइड्रोजन र अक्सिजन हाइड्रोजन पेरोक्साइड। अब पहिले लेख हाइड्रोजनको H2 अक्सिजनको O2 अनि हाइड्रोजन पेरोक्साइड भनेको H2O2, यो जस्ताको तस्तै, यो पनि ब्यालेन्स नै रहेछ, अलरेडी ब्यालेन्स लेखिसक्यो। H2O2 हुनु भएन सर? हाइड्रोजन पेरोक्साइडको अणुसूत्र H2O2 हो नि त। अगाडि प्रतिक्रियारत पदार्थहरू हेर, हाइड्रोजनको H2 अक्सिजनको O2 अनि एरो, हाइड्रोजन पेरोक्साइड भनेको H2O2, किनभने 2तिर हाइड्रोजन पनि 2टा उता पनि 2टा, अक्सिजन यता पनि 2टा उता पनि 2टा, बराबर भयो भनेपछि ब्यालेन्स भयो त्यो आफैमा। गर्नलाई कन्फ्युज भएको छैन नि? सबिनाले गरिरहेछ, मिलिरहेछ नि होइन, मजा आइरहेछ होइन? मजा लिनुपर्छ, पढ्ने कुरामा मजाले भने मात्र आनन्द हुन्छ, पछि अनि जानिन्छ सबै। अब 5 नम्बरमा नाइट्रोजन र हाइड्रोजन एमोनिया, नाइट्रोजनको N2 हाइड्रोजनको H2 एमोनिया भनेको NH3, ल लेख N2 प्लस H2 एरो NH3, क्यापिटल N क्यापिटल H अनि त्यहाँदेखि तल 3, H को पछाडि तल 3। अब त्यो ब्यालेन्स छैन, ब्यालेन्स गर अब त्यो फटाफट, अब 10 सेकेन्डमा ब्यालेन्स गर त ल, कता कता के गुणा, हाइड्रोजनको अगाडि गुणा गर्ने हो, सकिहाल्यो होइन। यहाँ हेर है, N2 प्लस H2 इज इक्वल टु NH3 हुन्छ, NH3 का अगाडि 2 ले मल्टिप्लाई गर, अगाडिको H2 का अगाडि 3 ले मल्टिप्लाई गर। अर्को VI नम्बर क्याल्सियम कार्बोनेट। अब यो अगाडि नै आइसकेको रियाक्सन भयो, यहाँ हेर, यो क्याल्सियम कार्बोनेट, यो अहिलेको यो लास्टको VI नम्बरको क्वेसन भनेको, ल कहाँ पुग्यो फेरि, ए तेरिका,
यही अगाडिको यो अगाडिको आइभी नम्बरको क्वेसन इक्वेसन हो यी CaCO3 क्याल्सियम कार्बोनेट क्याल्सियम अक्साइड CaO प्लस कार्बन डाइअक्साइड CO2 यी सकिहाल्यो। यी अगाडिको आइभी नम्बरको क्वेसनलाई त्यहाँनेरि VI नम्बरमा दिइरहेछ यी क्याल्सियम कार्बोनेटलाई क्याल्सियम कार्बन डाइअक्साइड प्लस क्याल्सियम अक्साइड यी कार्बन डाइअक्साइड अगाडि लेखिदिइरहेछ सक्यो। अनि VII नम्बर त्यो आफैमा ब्यालेन्स पनि हुन्छ अलरेडी ब्यालेन्स त्यो। जिंक प्लस हाइड्रोक्लोरिक एसिड जिंक क्लोराइड प्लस हाइड्रोजन 9 कक्षामा हामीले पढेको प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने रियाक्सन हो ठ्याक्कै। जिंकको ZN हाइड्रोक्लोरिक एसिडको HCl अनि जिंक क्लोराइड ZnCl2 प्लस H2 अगाडि HCl को अगाडि 2 ले म गुणा गरिदेऊ ब्यालेन्स भयो। ZN प्लस HCl एरो ZnCl2 प्लस H2 अनि अगाडिको HCl का अगाडि 2 ले गुणा गरेर ब्यालेन्स पनि भयो। 8 नम्बरको क्याल्सियम अक्साइड प्लस पानी क्याल्सियम हाइड्रोक्साइड ल क्याल्सियम अक्साइड को CaO लेख फटाफट क्याल्सियम अक्साइड CaO प्लस पानी H2O CaO प्लस H2O एरो क्याल्सियम हाइड्रोक्साइड को Ca अनि OH लाई ब्राकेट भित्र लेख अनि बाहिर होल 2 गर। भयो भयो सर यो पहिल्यै ब्यालेन्स छ हो ब्यालेन्स छ कि छैन त हेर्नुपर्छ फेरि। क्याल्सियमको क्याल्सियम अक्साइड CaO H2O को अनि प्लस H2O भयो अनि CaOH ब्यालेन्स त छ त किनभने हाइड्रोजन दुईटा क्याल्सियम एउटा अक्सिजन दुईटा ब्यालेन्स त भयो नि। किनभने यतापट्टि क्याल्सियम अक्साइडमा एउटा अक्सिजन आउँछ H2O मा एउटा अक्सिजन आउँछ अक्सिजन दुईटा भइहाल्यो अनि क्याल्सियम एउटा हाइड्रोजन दुईटा यतापट्टि पनि क्याल्सियम एउटा हाइड्रोजन र अक्सिजन दुईवटा ब्यालेन्स भयो। ल त्यति गरेपछि त्यो नम्बर सक्यो 9 नम्बर सक्यो। 10 नम्बर देखि पछाडी अब यहाँ हेरौँ ल फटाफट आमा कत्रो धेरै नम्बर छ यो सबै अहिले तत्काल पढिराख्नु पर्दैन यो अहिलेको तिमीहरूले छोटो करिकुलममा यो थोरै छ ल 11:54 बस ल फटाफट छिटो। म्याग्नेसियम हावामा बल्दा तलका रासायनिक पदार्थहरुबीच रासायनिक प्रतिक्रिया हुँदा के बन्छन् रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण सहित लेख्नुहोस् भन्छ। ल त्यही फटाफट लेख्दा म्याग्नेसियम हावामा बल्नु भनेको अक्सिजनसँग प्रतिक्रिया गर्नु Mg + O2 Mg हो। म्याग्नेसियम अक्साइड बन्छ भनेर लेख के हुन्छ पनि भनेछ नि त के बन्छ भनेछ नि त म्याग्नेसियम अक्साइड बन्छ भन अनि Mg + O2 2MgO गर Mg का अगाडि पनि 2 ले म गुणा गर त्यो रियाक्सन अगाडि पनि आइसकेछ त्यो तिमीले बुझिहाल्छौ। नाइट्रोजन र हाइड्रोजनलाई उच्च तापक्रम र उच्च तापमा रासायनिक प्रतिक्रिया गर्दा त एमोनिया ग्यास बन्छ अघि अगाडि आइसकेछ N2 + H2 NH3 2 नम्बरको रेख एमोनिया ग्यास बन्छ भनेर लेख त्यो रियाक्सन अगाडि हामीले अगाडि गरिसकेछ। अब अर्को सोडियम अक्साइडलाई सल्फ्युरिक एसिड भएको बिकरमा राख्दा कसको साउन्ड आइरहेछ है ल सोडियम अक्साइडलाई सल्फ्युरिक एसिड भएको बिकरमा राख्दा के हुन्छ अरे। अब यहाँ हेर अलिकति हेरौँला यहाँ के हुन्छ तिमीलाई म थोरै यहाँ अलिकति यो गुगलमा गरेर देखाउँछु। सोडियम अक्साइडलाई सल्फ्युरिक एसिडमा राख्दा भनेको हैन सोडियम अक्साइडलाई सल्फ्युरिक एसिड भएको बिकरमा राख्दा what happens when sodium oxide is kept in सल्फ्युरिक एसिड भएको बिकरमा राख्दाखेरि के हुन्छ। Generally, when acid treated with base directly, different salt are produced based on the acid base sulfuric acid plus sodium hydroxide.
सोडियम सल्फेट प्लस वाटर H2SO4 NaOH। यो त सोडियम, हामीले त सोडियम हाइड्रोक्साइड त भनेको छैन त, सोडियम अक्साइड भनेको छ हैन, सोडियम अक्साइड। concentrated sulfuric acid react with what happens when sodium oxide react with sulfuric acid? ल लेख त, सोडियम सल्फेट र पानी बन्छ भनेर लेख ल, त्यही फटाफट त्यही बुकमै लेखिदेऊ। सोडियम सल्फेट र पानी बन्छ अनि त्यसको रियाक्सन लेख, Na2O प्लस H2SO4 एरो लेख्यो, यही किताबमै लेख है। सोडियम अक्साइड Na2O भयो हैन, प्लस अनि सल्फ्युरिक एसिड H2SO4 अनि एरो सोडियम सल्फेट Na2SO4 लेख्यौ, लेख्यो सर। प्लस H2O पानी लेख्यो सर। ल अब ब्यालेन्स छ कि छैन त्यो ब्यालेन्स चेक गर्ने काम तिमीहरूको है। अब यहाँ किनभने हाम्रो पहिले ब्यालेन्स छ हो, ल ब्यालेन्स छ भने भइहाल्यो, नजान्नेले लक्ष्मीसँग सिक्ने हो। ल हाइड्रोजन पेरोक्साइडलाई म्याग्नेसियम डाइअक्साइडको उपस्थितिमा विच्छेदन गर्दा नो कक्षामा पढेको अक्सिजन ग्यास बन्छ। यो प्रयोगशालामा तापको प्रयोग आईभी नम्बरको छुट्यो नि। ए तामाको भाँडोमा हाइड्रोक्लोरिक एसिड राख्दा, ल यहाँ हेरौँ, तामाको भाँडोमा हाइड्रोक्लोरिक एसिड राख्दा के हुँदो रहेछ यहाँ हेरौँ ल। यसले मलाई अल्म ल्यायो, तामाको भाँडोमा हाइड्रोक्लोरिक एसिड राख्दा HCl is kept in कपर भेसेल हो। यस्ताहरू ठ्याक्कै थाहा हुँदैन क्या, आफै हेरेरै पत्ता लगाउने हो। द सोल्युसन अफ डाइल्युट HCl डाइल्युट HNO3 can be container made of copper since copper is a less reactive metal and place HNO3 ZnCl no reaction occur। यो त रियाक्सन हुँदैन भनेर लेख्छ त। No reaction occurs between copper and water, so water can be stored in water। एकछिन है ल, H2O copper doesn't react with water। The solution of dilute HCl is kept in copper vessel। The solution of HCl dilute HNO3 ZnCl2 and H2O can be kept in the container made of copper since copper is a less reactive metal and is placed below the hydrogen in reactivity series, hence it does not react with HCl। ल लेख, यसले कुनै पनि प्रतिक्रिया गर्दैन भनेर लेख ल। कुनै कुनै त्यस्तो हुन्छ, तामाको भाँडोमा हाइड्रोक्लोरिक एसिड राख्दा यसले कुनै पनि प्रतिक्रिया गर्दैन भनेर लेख। अब 5 नम्बरको त्यो 9 कक्षामा पढेकै हो, प्रयोगशालामा तापको प्रयोग नगरी अक्सिजन ग्यास बनाउने, हाइड्रोजन पेरोक्साइडलाई म्याग्नेसियम डाइअक्साइडको उपस्थितिमा विच्छेदन गर्दा अक्सिजन ग्यास बन्छ भन, त्यो रियाक्सन लेख, सकियो। VI नम्बर, पोटासियम र हाइड्रोक्लोरिक एसिड बीचमा रासायनिक प्रतिक्रिया गर्दा लेख, पोटासियमको K प्लस HCl गर्दाखेरि KCl प्लस H2 बन्छ, पोटासियम क्लोराइड र हाइड्रोजन ग्यास बन्छ। VI नम्बरको हेर, पोटासियम क्लोराइड र हाइड्रोजन ग्यास बन्छ, K प्लस HCl इज इक्वल टू एरो दिएर KCl प्लस H2 गर, अनि त्यहाँदेखि अब ब्यालेन्स गर त्यसलाई। बाँकी ब्यालेन्स गर्ने काम तिमीहरूको है। अब यहाँ सबै चाहिँ म गर्दिनँ नि फेरि। 7 नम्बरमा क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडको बीचमा रासायनिक प्रतिक्रिया गराउँदा क्याल्सियम कार्बोनेट CaCO3
त्यहाँ त्यो रियाक्सन लेख, त्यो 7औं रियाक्सन धेरै इम्पोर्टेन्ट छ। लेख त त्यो 8औं र 9 अहिले तत्काल नपढ तिमीहरू, यो पछिल्लो च्याप्टर पढेपछि यो उता अर्को च्याप्टर, यो 7 नम्बरको पनि अर्को च्याप्टर पढेपछि गर्दा हुने, त्यो उता कार्बन डाइअक्साइड ग्यास पढ्दाखेरि हुने थियो त्यो चाहिँ अब आइहाल्यो। त्यो लु छोड्देऊ, त्यो 6 नम्बरदेखि पछाडि छोड्देऊ अहिलेलाई, अर्को च्याप्टरमा पढ्छौँ, अर्को च्याप्टरमा पढ्छौँ हामी त्यो। ल 12 पनि बज्यो, यो यति नै गर। यहाँ त्यही भिआई नम्बरसम्मको गर, भिआई र आइएक्स हामी पछाडिको च्याप्टर पढ्दाखेरि त्यहाँ पढ्छौँ, त्यहीँनिर गरौँ ल अहिलेलाई। यो कार्बन डाइअक्साइड ग्यास बनाउने रियाक्सन हो यो भिआई नम्बरको। क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडका बिचमा रासायनिक प्रतिक्रिया गराउँदा यहाँबाट कार्बन डाइअक्साइड ग्यास बन्छ। र हामीले छुट्टै कार्बन डाइअक्साइड ग्यास भन्ने हामीले अब योभन्दा पछिल्लो च्याप्टरमा पढ्नु नै छ, किन यहाँनिर अहिले यो रियाक्सन गरिराख्ने, त्यहीँनिर त्यो रियाक्सन आउँछ। ल बाँकी त्यो तिमीले कम्प्लिट गर, सबै आफ्नो कपीमा लेखेर कम्प्लिट गर। ल आजलाई यही एक्सर्साइज मात्रै भयो, अर्को क्लासमा हामी अरू बाँकी छलफल गरौँला।